स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी सोर्सेस अफ एग्रिकल्चर फाइनेन्स इन नेपालको कुराहरू लिएर आएका छौँ। नेपालमा एग्रिकल्चर फाइनेन्सका सोर्सहरू के कस्ता छन् हैन। अब सुरुकै क्लासहरूमा त हामीले एग्रिकल्चर भनेको के हो, त्यसपछि नेप्लिज एग्रिकल्चरको बारेमा चाहिँ थोरै कुराहरू डिस्कस गरिसकेका छौँ। अब एग्रिकल्चर फाइनेन्सको कुराहरू पनि गरौँ हैन। जस्तै खेती किसानी गर्नको लागि फार्मर्सहरूलाई पैसा कहाँबाट आउँछ त हैन। किसानहरू त अब किसानहरूसँग त पैसा हुँदैन, उनीहरूले त खेती किसानी गरेर त्यो सामानहरूलाई उब्जाउ गर्ने, प्रोडक्ट्सहरू निकाल्ने र त्यसलाई नेप्लिज मार्केटमा पुर्याइदिने काम मात्रै गर्ने हो हैन। अब फार्मर्सहरूलाई पैसा कसरी दिइन्छ हैन, गभर्मेन्टले अथवा कुनै एउटा इन्स्टिट्युसनहरूले चाहिँ पैसाहरू कसरी प्रोभाइड गर्छ भन्ने कुराहरू हामी डिस्कस गर्छौँ। अब एग्रिकल्चर फाइनेन्सलाई एउटा डेफिनेसनबाट हेर्दाखेरि के भन्न सकिन्छ भने एग्रिकल्चर फाइनेन्स is a process of making loans available to farmers to pay back at a fixed rate of interest in a fixed period of time हैन। के भनेको छ त एग्रिकल्चर फाइनेन्सलाई चाहिँ के भन्न सकिदो रहेछ त प्रोसेस अफ मेकिङ लोन्स अभाइलेबल टु फार्मर्स, किसानहरूलाई चाहिँ ऋणहरू प्रोभाइड गर्ने, ऋणहरू दिने, टु पे ब्याक एट फिक्स रेट हैन। किसानहरूले लोन पाइसकेपछि, ऋण पाइसकेपछि के गर्छन् त त्यो पैसालाई चाहिँ उनीहरूले किसानीमा लगानी गर्छन् हैन। किसानमा लगानी गर्ने भनेको जस्तै खेती गर्ने बेलामा के हुन्छ त, जस्तै हाम्रो नेपालमा चाहिँ अब गोरु जोत्ने सिस्टमहरू छ, त्यसपछि ट्र्याक्टर लगाउने हैन। अब बिउ बिजनहरूलाई किन्ने, बिउ बिजन किनिसकेपछि त्यसलाई फलाउने, त्यो सबै खर्चहरू चाहिँ उनीहरूले लोनको रूपमा, ऋणको रूपमा लिन्छन्। त्यो ऋण चाहिँ कहाँबाट दिएको हुन्छ त, जस्तै इन्स्टिट्युसनहरूबाट दिएको हुन्छ, फिक्स रेट अफ इन्ट्रेस्ट। उनीहरूलाई चाहिँ एउटा फिक्स रेटमा चाहिँ इन्ट्रेस्ट ब्याजहरू हैन, ब्याजको चाहिँ एउटा फिक्स रेट गरेर फार्मर्सहरूलाई चाहिँ पैसाहरू दिएको हुन्छ अथवा एग्रिकल्चर फाइनेन्स प्रोभाइड गरेको हुन्छ। अब जस्तै किसानहरूले के कुराहरू किन्नुपर्छ त एग्रिकल्चर गर्दाखेरि, केमिकल फर्टिलाइजर्स हैन, त्यसपछि इम्प्रुभ सिड्स भनेको बिउ बिजन, त्यसपछि उनीहरूलाई चाहिने मेसिनहरू, टुल्सहरू, पेस्टिसाइड्सहरू, यी सबै कुरा चाहिँ उनीहरूले एग्रिकल्चर लोनबाट लिने गर्छन् अथवा किन्ने गर्छन् हैन। अब उनीहरूले सामानहरू उब्जाउ गरिसकेपछि त्यसलाई मार्केटमा बेचिसकेपछि उनीहरूले त्यो पैसा अब लोनलाई त फिर्ता गर्नु पर्यो। लोन भनेकै के को लागि हो त, सर्टेन टाइमको लागि लिने र त्यसको त्यो अमाउन्टलाई पे गर्दाखेरि सर्टेन अमाउन्ट चाहिँ ब्याज तिर्ने हैन, त्यो प्रोसेसलाई हामीले लोन भन्ने हो। अब फार्मर्सहरूले चाहिँ यो सबै एक्टिभिटिजहरू चाहिँ गर्छन्। अब लोनको पनि सोर्सहरू छ, लोन कहाँबाट आउँछ हैन, कसरी लोनहरू लिन सकिन्छ, ऋणहरू लिन सकिन्छ भन्ने कुराहरू पनि हामी डिस्कस गर्छौँ। सोर्सेस अफ लोन, ऋण कसरी लिन सकिन्छ त, जस्तै हाम्रो दुई तरिका छ। एउटा छ अनअर्गनाइज्ड और ट्रेडिसनल सोर्स, अर्को के छ त अर्गनाइज्ड अथवा इन्स्टिट्युसनल सोर्सेस। के भयो त ऋण लिनको लागि, अब किसानहरूलाई ऋण लिनको लागि चाहिँ कस्तो खालको सोर्सहरू रहेछ त, एउटा अर्गनाइज र इन्स्टिट्युसनल सोर्सहरू रहेछ, अर्को अनअर्गनाइज्ड और ट्रेडिसनल सोर्स चाहिँ रहेछ। अब अर्गनाइजमा हाम्रो आउँछ ब्याङ्कको कुराहरू हैन। जस्तै एउटा छ फर्स्टमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, जसलाई हामीले के भन्न सक्छौँ त एडिबी ब्याङ्क पनि भनेर भन्न सक्छौँ। एडिबी ब्याङ्क। त्यसपछि आउँछ कमर्सियल ब्याङ्क्स, कमर्सियल ब्याङ्क्स। त्यसै गरी थर्डमा के आउँछ त रुरल
डेभलपमेन्ट ब्याङ्क्स। त्यसै गरी फोर्थमा आउँछ कोअपरेटिभ सोसाइटिज। त्यसै गरी ई नम्बरमा चाहिँ हाम्रो स्मल फार्मर्स डेभलपमेन्ट ब्याङ्क। यो सबै के हो त, एउटा अर्गनाइज इन्स्टिट्युसन भनेर भन्न सकिन्छ। जस्तै अब अनअर्गनाइजमा चाहिँ हाम्रो के आउन सक्छ त, फ्रेन्ड्स, रिलेटिभ्स हैन, त्यसपछि अब भिलेज मनी लेन्डर्स, त्यसै गरी थर्डमा मर्केन्ट्स अथवा ट्रेडर्स। ल यसरी चाहिँ हामीले एउटा सोर्स अफ लोन हैन, लोनको सोर्सहरु चाहिँ कसरी लिन सकिन्छ भन्ने कुराहरु चाहिँ हामीले डिस्कस गर्नेछौं। फर्स्टमा आयो एडीबी भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले चाहिँ के गर्छ त भन्दा फार्मर्सहरुलाई चाहिँ अब लोनहरु दिने, सर्ट टर्म लोन, लङ टर्म लोन हैन। जस्तै फार्मरले चाहिँ अब के कुराहरु उब्जाउ गर्छन् भन्दा लोन दिइसकेपछि, जस्तै फुड क्रप्स, प्याडी, मेज, व्हीट हैन, त्यसपछि क्याश क्रप्समा सुगर केन, टी, कफी, यी सबै कुराहरु चाहिँ एउटा किसानले हैन, किसानले उब्जाउ गर्छन्। किसानले उब्जाउ गरिसकेपछि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले चाहिँ थोरै अमाउन्टमा हैन, सर्टेन फिक्स रेटको अफ इन्ट्रेस्टमा चाहिँ लोनहरु प्रोभाइड गर्ने काम गर्छ। त्यसै गरी सेकेन्डमा छ कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्क भनेको चाहिँ अब कस्तो खालका ब्याङ्कहरु हुन् भन्दा, जस्तै हामीले एक्जाम्पलमा लिन सक्छौं, जस्तै हामीले हाम्रो घर वरिपरि पनि देख्न सक्छौं एनआइसिआइसिआई ब्याङ्क, नबिल ब्याङ्क हैन, यस्ता खालका ब्याङ्कहरुलाई चाहिँ हामीले कमर्सियल ब्याङ्क भन्छौं। र उनीहरुले पनि के गरेका हुन्छन् त, एग्रिकल्चर सेक्टरमा चाहिँ उनीहरुले सर्टेन फिक्स रेटमा चाहिँ उनीहरुले लोनहरु प्रोभाइड गरिरहेका हुन्छन्। जस्तै नेपालको कन्टेक्समा चाहिँ कतिवटा कमर्सियल ब्याङ्क छ नेपालमा भन्दा 29 वटा कमर्सियल ब्याङ्कहरु चाहिँ नेपालमा छ। र यो कमर्सियल ब्याङ्कलाई चाहिँ कसले चलाएको हुन्छ त, एउटा गभर्नमेन्टको अन्तर्गतमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्कहरुले चाहिँ रन गरिरहेको हुन्छ हैन। नेपाल राष्ट्र ब्याङ्कबाट यी सबै ब्याङ्कहरुले रन गरिरहेको हुन्छ। अब यो ब्याङ्कहरुले चाहिँ फार्मर्सहरुलाई चाहिँ उनीहरुलाई लोनहरु प्रोभाइड गर्ने, उनीहरुको लिभिङ स्ट्यान्डर्डलाई हाई बनाउने कामहरु गरिन्छ। त्यसै गरी अर्को छ रुरल डेभलपमेन्ट ब्याङ्क। रुरल डेभलपमेन्ट ब्याङ्कले चाहिँ के गर्छ त भन्दा, यो चाहिँ कस्तो खालको प्लेसहरुमा इस्टाब्लिश भएको हुन्छ भन्दाखेरि, जस्तै रुरल एरियाजमा हैन, गाउँहरुमा हैन, भिलेजहरुमा चाहिँ यस्ता खालको ब्याङ्कहरु डेभलप भएको हुन्छ। र यसले चाहिँ के गर्छ भन्दा चिप एन्ड इजी लोन्स हैन, सस्तो र छरितोसँग फार्मर्सहरुले लोन लिन सकुन्, ऋण लिन सकुन् हैन। जस्तै लो लेभल इन्कम भएको फार्मर्सहरु हुन सक्छन्, आम्दानी कम भएको फार्मर्स, उनीहरुलाई चाहिँ छिटो र सस्तो र छरितो वेमा चाहिँ लोनहरु प्रोभाइड गर्ने चाहिँ काम चाहिँ रुरल डेभलपमेन्ट ब्याङ्कले गरेको हुन्छ। त्यसै गरी अर्को छ कोअपरेटिभ सोसाइटिज। अब कोअपरेटिभ सोसाइटिज भनेको चाहिँ जस्तै हामीले घर वरिपरि देख्न जाउँ, हाम्रो सहकारी भन्छौँ हामीले कोअपरेटिभ सोसाइटीले चाहिँ हैन। सहकारीहरुबाट चाहिँ के हुन्छ त, पैसा ऋण मात्रै नभइकन त्यो ठाउँबाट चाहिँ हामीले पेस्टिसाइड्स हैन, फुड क्रप, अब सिड्सहरु, बिउ बिजनहरु पनि कोअपरेटिभ सोसाइटीले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। यो चाहिँ एउटा एकदम पपुलर इन्स्टिट्युसन। अहिले नेपालको कन्टेक्समा चाहिँ कोअपरेटिभ सोसाइटिज भनेको चाहिँ एकदम पपुलर इन्स्टिट्युसनको रूपमा लिन सकिन्छ। कोअपरेटिभ सोसाइटीले चाहिँ ऋण मात्रै दिने हैन, पेस्टिसाइड्सहरु मात्रै दिने काम गर्दैन। यसले चाहिँ फार्मर्सहरुलाई मोटिभेट गर्ने हैन, उनीहरुलाई कसरी खेती किसानी गर्ने भनेर ट्रेनिङहरु दिन्छन् हैन। धेरै राम्रो अप्रोच चाहिँ अहिले कोअपरेटिभ सोसाइटीको आएको छ। त्यसपछि छ अर्को स्मल फार्मर्स डेभलपमेन्ट ब्याङ्क हैन। स्मल फार्मर डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ एउटा एक्जाम्पलमा लिन सक्छौं हामीले साना किसान विकास ब्याङ्क। साना किसान विकास ब्याङ्क भनेको चाहिँ एउटा एक्जाम्पलको रूपमा हामीले लिन सक्छौं। जस्तै ब्याङ्क्स अन्डर एडीबी हैन, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको अन्डरमा काम गर्ने सबै ब्याङ्कहरुलाई चाहिँ हामीले स्मल फार्मर्स डेभलपमेन्ट ब्याङ्क भनेर भन्न सक्छौं। र यो ब्याङ्कको काम पनि के हो त, फार्मर्सहरुलाई चाहिँ के गर्ने हो त, लोन दिने, त्यसपछि गोड्स हैन, अब बाख्रा पालनको लागि बाख्राको लागि चाहिँ ऋणहरु दिने, त्यसपछि पोल्ट्री फार्मिङ भनेको कुखुराहरु फार्मिङ गर्नको लागि दिने
हैन। जस्तै नेपालमा त अहिले पपुलर छ नि कुखुरा पालन, बङ्गुर पालन भन्छन् हैन। यो कुराहरू चाहिँ सबै कसले म्यानेज गरेको हुन्छ त? स्मल फार्मर्स डेभलपमेन्ट ब्याङ्कले म्यानेज गरेको हुन्छ। ल अब अर्गनाइज्ड अर इन्स्टिट्युसनल सोर्सको कुराहरू त गर्यौँ हामीले हैन। अब अनअर्गनाइज अथवा ट्रेडिसनल सोर्स के हुन सक्छ त? फ्रेन्ड्स एन्ड रिलेटिभ्स हैन। जस्तै हामी अब एग्रिकल्चर मात्रै नभइकन अरू काममा पनि हामीले के गर्छौँ त? फ्रेन्डसँग, आफ्नो साथीभाइहरूसँग अथवा आफूले चिनजान गरेको मान्छेहरूसँग चाहिँ पैसाहरू ऋण लिने र उनीहरूलाई चाहिँ अब आफ्नो काम भइसकेपछि पछि त्यो ऋणको पैसा चाहिँ ब्याजसँग दिने, त्यस्तो खालको एक्टिभिटिजहरू भइरहेको हुन्छ। एग्रिकल्चर सेक्टरमा पनि यो कुराहरू चाहिँ एकदम प्रख्यात छ। अर्को छ भिलेज मनी लेन्डर्स एन्ड ल्यान्डलर्ड्स। अब भिलेज मनी लेन्डर्सलाई चाहिँ के भन्न सकिन्छ भने जस्तै गाउँहरूमा के हुन्छ भन्दा एउटा मुखिया भन्ने हुन्छ हैन। मुखियाहरूले चाहिँ के गर्छन् भन्दा उनीहरूले किसानहरूलाई चाहिँ पैसाहरू दिने हैन, बिउ बिजन उब्जाउनको लागि, र किसानहरूले चाहिँ के गर्छन् त एउटा फिक्स रेटमा भिलेज लेन्डरहरूलाई चाहिँ पछि पैसा फिर्ता गर्छन्। यो कुराहरू चाहिँ एउटा छ। अर्को छ लोकल मर्केन्ट्स एन्ड ट्रेडर्स। ट्रेडर्स भन्ने बित्तिकै के हो त? कुनै पनि सामान बेच्ने अथवा किन्ने व्यक्तिलाई हामीले ट्रेडर्स भन्छौँ। अब फार्मर्सहरूले बिउ अब सामानहरू उत्पादन गरिसकेपछि त्यो सामानहरूलाई त बेच्नु पर्यो। त्यो सामान बेच्नको लागि कसले हेल्प गर्छ त? ट्रेडर्सले हेल्प गर्छ। र त्यही ट्रेडर्सले पनि फार्मरहरूलाई चाहिँ पैसाहरू लेन्ड गर्न सक्छ अथवा पैसाहरू चाहिँ सापट्टि दिन सक्छ। त्यो कुराहरू चाहिँ छ है त। ल अब हामीले अर्को कुरा चाहिँ के गर्न सक्छौँ भन्दा एग्रिकल्चर मार्केटिङको कुराहरू पनि हामी गर्न सक्छौँ। एग्रिकल्चर मार्केटिङ भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा सामानहरूलाई बजारसम्म पुर्याउने, मार्केटसम्म पुर्याउने प्रोसेसलाई एग्रिकल्चर मार्केटिङ भनेर भन्छौँ। अब फार्मरहरूले त अब सामानहरू उत्पादन मात्रै गर्ने हो। अब मार्केटिङ गर्ने काम कसको हुन्छ त? लोकल मर्केन्ट्स र ट्रेडर्सहरूको हुन्छ। उनीहरूले चाहिँ सामानहरूलाई अब एउटा फिक्स प्राइसमा अथवा सामानको मूल्य तोकेर उनीहरूले सामानहरूलाई बेच्छन् हैन। जस्तै एग्रिकल्चर मार्केटिङले के कुराहरूलाई इन्क्लुड गर्छ भन्दा प्रोसेस अफ प्रोडक्ट फ्रम प्रोड्युसर्स टु कन्ज्युमर्स। प्रोड्युसर्सहरूबाट अब कस्टमरहरूमा सामान पुर्याउनको लागि युज हुने प्रोसेसलाई चाहिँ एग्रिकल्चर मार्केटिङ भनिँदो रहेछ हैन। अब जस्तै इक्जाम्पलमा हामीले एग्रिकल्चर मार्केटिङको रूपमा चाहिँ के लिन सक्छौँ भन्दा जस्तै डिलर, होलसेलर, रिटेलर हैन, त्यसपछि ट्रान्सपोर्ट फेसिलिटिजहरू, वेयर हाउसिङ फेसिलिटिजहरू, यी सबै कुराहरू चाहिँ कसरी हामीले गरेका हुन्छौँ त? एग्रिकल्चर मार्केटिङको प्रोसेसबाट चाहिँ गरेका हुन्छौँ। जस्तै अब सामानहरू उब्जाइसकेपछि त्यसलाई अब गाउँमा सामानहरू उब्जियो भने त्यसलाई बजारसम्म ल्याउनु पर्यो। बजारसम्म ल्याउनको लागि ट्रान्सपोर्ट फेसिलिटिजहरू चाहियो। वेयर हाउसिङ भनेको चाहिँ त्यसलाई अब लामो दूरीबाट ल्याएको छ भने त्यसलाई सर्टेन ठाउँमा चाहिँ त्यसलाई प्लेस गरेर एक दिन त्यसलाई त्यहाँ स्टक राख्नु पर्यो हैन। यी सबै कुराहरू एग्रिकल्चर मार्केटिङको रूपमा चाहिँ हामी लिन सक्छौँ। ल अब नेचरको कुराहरू पनि गरौँ हामी। नेचर अफ एग्रिकल्चर मार्केटिङ। नेचर अफ एग्रिकल्चर मार्केटिङ। एग्रिकल्चर मार्केटिङका नेचरहरू चाहिँ के कस्ता छन् भन्दा जस्तै एउटा सिजनल हैन। अर्को के छ त? स्मल स्केल मार्केट। त्यसै गरी थर्डमा छ पेरिसेबल गुड्स हैन। त्यसपछि अब फोर्थमा के छ त? हाम्रो फ्लक्चुएसन इन प्राइस हैन, मूल्यमा पनि फ्लक्चुएट हुने हैन। जस्तै अब सामानको मूल्य चाहिँ कहिले चाहिँ एकदमै महँगो भइदिने, कहिले चाहिँ एकदम सस्तो भइदिने, यो कुराहरू सबै के हो त? एउटा नेचर अफ एग्रिकल्चर मार्केटिङ। एग्रिकल्चर मार्केटिङका नेचरहरू। ल अब हामीले आज के कुराहरू डिस्कस गर्यौँ त्यो एकचोटि हामी हेरौँ। जस्तै हामीले सोर्स अफ एग्रिकल्चर फाइनेन्स इन नेपालको कुराहरू गरेका थियौँ हैन। नेपालमा एग्रिकल्चर फाइनेन्सिङका सोर्सहरू के छ? हाम्रो आजको क्लासको मेन टपिक भनेको चाहिँ एग्रिकल्चर फाइनेन्स हो। अब सोर्स अफ लोनको कुराहरू गऱ्यौँ हैन। यो सोर्स अफ लोन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। इक्जाममा पनि हामीलाई यो क्वेसन्सहरू चाहिँ आइरहेको हुन्छ, सोधिरहेको हुन्छ है। अर्गनाइज अर इन्स्टिट्युसनल सोर्सेसको कुराहरू गऱ्यौँ हैन। त्यसपछि अनअर्गनाइजको कुराहरू गऱ्यौँ। यी कुराहरूलाई एकचोटि नोट पनि गर्नु होला तपाईहरुले।
हैन एक्जाममा हामीलाई सजिलो हुन्छ नोट गरिसकेपछि। र अर्को के छ त एग्रिकल्चर मार्केटिङ हैन एग्रिकल्चर मार्केटिङ कसरी गरिन्छ भन्ने कुराहरू पनि छ। ल आजको क्लासमा चाहिँ हामीले यति नै कुराहरू डिस्कस गर्छौं। अब अर्को क्लासमा चाहिँ हामी के लिएर आउने छौं त भन्दा हाम्रो च्याप्टर 11 मा चाहिँ इन्डस्ट्री भन्ने च्याप्टर छ। इन्डस्ट्रीलाई चाहिँ हामीले राम्रोसँग बुझ्ने छौं। यो कुराहरूलाई चाहिँ राम्रोसँग पढेर आफू तयारी भएर अर्को क्लासमा आउनु होला। हामी अर्को क्लासमा भेट्ने छौं। यति भन्दै आजको क्लास यही इन हुन्छ। थ्यांक यू।